यो भिडियो हो सिभिल सहकारीको सोल्टी मोडमा रहेको हेड अफिसको। लामो समयदेखि आफूहरूले सहकारीमा जम्मा गरेको पैसा र त्यसको ब्याज नपाएपछि र पटक पटक नयाँ मितिमा पैसा दिन्छु भन्दै कुरा सारेपछि डिपोजिटरहरू दिक्क लागेर कराउँदै अफिस पुगे। 5-10 जना होइन हजारौँको अलमोस्ट 8 अरब रुपियाँको कुरा यहाँ चल्दै थियो र यी सबै एकैजनामाथि खनिँदै थिए। यी मास्क र ढाका टोपी लगाएका व्यक्ति र यो व्यक्ति कोही सानोतिनो अफिसको कर्मचारी वा सामान्य मान्छे होइन, अरबौँको सम्पत्ति भएको सिटिसी मल, सिभिल सहकारी, सिभिल ब्याङ्क, सिभिल होम्स लगायत 21 वटा कम्पनी मिलेर बनेको सिभिल ग्रुप साम्राज्यका मालिक, नेकपा एमालेका सांसद, नेपालको रियल इस्टेटको सबैभन्दा ठुलो प्लेयर इच्छाराज तामाङ हुन्। इच्छाराज तामाङ जसले नेपालमा व्यवस्थित हाउसिङ र कोलोनीको कन्सेप्ट सुरु गरे। इच्छाराज तामाङ जसको उदाहरण सबैलाई दिइन्थ्यो कि बिजनेसम्यान यस्तो हुन्छ, जसको देश विदेशमा नाम थियो, जो देशको इकोनोमी पोलिसी बनाउने अर्थ समितिको सदस्य समेत थिए, नेपाल जग्गा तथा आवास सङ्घको अध्यक्ष पनि। तर आज उनी पुलिसको हिरासतमा छन् र उनी विरुद्ध अरबौँको ठगी मुद्दा चल्दैछ। घर जग्गा कारोबारमा साम्राज्य जमाएका तिनै तामाङ अहिले आर्थिक रूपमा टाट पल्टिएपछि प्रहरीको नियन्त्रणमा पुगेका हुन् र भर्खरै 3 महिना पहिला उनलाई जेलबाट छुटाउन भन्दै जजलाई नै 2 करोड रुपियाँ घुस दिन खोजेको अडियो समेत लिक भएको थियो। यस्तो आउँदैन अरू बेला गर्ने, यता बेलामा एक दुईवटा सिद्धान्त छट्ने भने यता झ्याब्राकै दुई जाति लिउँ न। सो कसरी इच्छाराज तामाङ जो केही वर्ष अगाडिसम्म मात्रै नेपालको नम्बर 1 बिजनेसम्यान थिए, आज उनी विरुद्ध अरबौँको ठगी मुद्दा चल्दैछ। बचतकर्तालाई ठग्ने सहकारीको सूचीमा पछिल्लो पटक सिभिल सहकारीको नाम चढेको छ। इच्छाराज विरुद्ध प्रहरीको प्रारम्भिक अनुसन्धानले भन्छ संगठित रूपमै अपराध गरिरहेको थियो। इच्छाराज तामाङको जन्म सामान्य मिडल क्लास फ्यामिलीमा भएको थियो। उनको बुवा ब्रिटिस आर्मीमा थिए, त्यसैले उनको आफ्नो स्कुलिङ विदेशमै गर्न पाए तर एसएलसी दिन भने उनी नेपाल फर्केर आए। त्यसपछि उनले पुलचोकमा आइओईमा ओभरसियरको कोर्स जोइन गरे र पछि उनी पढाइको लागि स्कलरसिपमा तत्कालीन सोभियत सङ्घ अथवा अहिलेको रसियामा हाइड्रो पावर इन्जिनियरिङमा मास्टर गर्न गए। यो त्यही टाइम थियो जब सोभियत युनियन कोल्याप्स हुने अवस्थामा थियो। त्यहाँको करेन्सी रुबेलको भ्यालु एकदमै घटिसकेको थियो र इन्फ्लेसन रेट एकदमै हाई थियो, जसको कारण इच्छाराज तामाङको स्कलरसिपले अब उनको खर्च धान्न नपुग्ने भयो। यो अप्ठ्यारो अवस्थालाई उनले मौकामा कन्भर्ट गरे। आफ्नो साथीहरूसँग मिलेर उनले सानो साइड बिजनेस सुरु गर्छन्। यो उनको बिजनेस करियरको सुरुवात थियो। पैसालाई कसरी एउटा ठाउँदेखि अर्कोमा लग्ने भनेर उनले मजाले सिक्न पाए। चाइनाबाट सामान ल्याएर उनले रसियनहरूलाई बेच्थे, कम्प्युटरको सामानहरू र इङ्ग्लिस भाषा पनि सिकाएर उनले पैसाहरू कमाउँथे। तत्कालीन सोभियत सङ्घमा रहँदाखेरि पनि मेरो अध्ययनको साथसाथै मैले पेसा व्यवसायलाई पनि त्यहाँ अँगालिसकेको अवस्था थियो। बिजनेस राम्रो भएसँगै उनको आर्थिक स्थिति पनि सुधार भयो। बट 1991 सोभियत युनियन जब फाइनली कोल्याप्स भयो, अनइम्प्लोइमेन्ट वात्तै बढ्यो र त्योसँगै त्यो ठाउँमा माफिया र सेक्युरिटीको रिस्कहरू पनि वात्तै बढ्यो। इच्छाराज तामाङले अब नेपाल फर्केर इन्जिनियरिङ कन्सल्टेन्टको जागिर खाए, तर बिजनेस गर्ने सोच भने उनले बनाइसकेका थिए। 2057 सालमा अरू इन्जिनियर साथीहरूसँग मिलेर उनले सिभिल सहकारीको स्थापना गर्छन् र पहिलो वर्ष नै 4 करोडको नाफा हुन्छ। त्यो टाइमसम्म नेपालमा कसैले पनि नगरेको प्लान्ड हाउसिङ र कलनी बनाउने अब उनले सोचे। नाफाको पैसाले केही टुक्रा जमिन उनले भैँसी पार्टीमा किनिए, तर त्यो जमिनमा घर बनाउने पैसा उनीसँग थिएन। उनको दिमागमा आइडिया आयो, जग्गामा घर बनाउन नसके पनि कम्प्युटर एनिमेसनबाट पछि यो जग्गामा यस्तो खालको घर बन्छ भनेर देखाउने उनले सोचे। अलमोस्ट 25 लाख खर्च गरेर यो कम्प्युटर एनिमेसन रेडी भयो र यसलाई टिभीमा हेभिली प्रचार गरियो। सिभिल होम्स, तपाईँको शान, तपाईँको मान। यो एडभर्टिजमेन्ट देखेर एकजना व्यक्ति इच्छाराज तामाङलाई भेट्न गए, तर भैँसीबाडीमा त्यस्तो कुनै पनि घर नदेखेपछि उनी एकदम चिडिएका थिए अरे। इच्छाराज तामाङले यो घरहरू कम्प्युटरबाट बनाएको तर पछि घरहरू बनेपछि एक्ज्याक्टली यस्तै हुन्छ भनेर कन्भिन्स गरेपछि
त्यो व्यक्ति एडभान्स बुकिङ गर्न तयार भयो। अरू एडभान्स बुकिङको पैसा पनि आएपछि उनले अब भैँसीपाटीमा घरहरू बनाउन सुरु गर्छन् र यो प्रोजेक्ट एकदमै सक्सेसफुल भयो। यसको नाम उनले सिभिल होम्स फेज वान राखे। यो टाइममा नेपालको ब्याङ्कहरूसँग पैसा थियो तर लगानी गर्ने प्रशस्तै ठाउँहरू थिएन। इच्छाराज तामाङले नोबेल ब्याङ्कको लोन म्यानेजरलाई कन्भिन्स गरेपछि नोबेल ब्याङ्कले हाउसिङ र होम लोनको स्किम ल्यायो र पछि अरू ब्याङ्कहरूले पनि यो सेक्टरमा लगानी गर्न थाले। इन्भेस्टमेन्टको त्यति राम्रो अपर्च्युनिटी नभएको हुनाले ब्याङ्करहरू त यति चाहिँ आकर्षित हुनुभएछ कि सबैले रियल इस्टेटमा हाल्न थाल्नु। प्रोजेक्टहरू सफल हुँदै गएपछि उनको रेपुटेसन पनि बढ्यो र उनको नाफाको अमाउन्ट पनि। सिभिल सहकारीले पनि राम्रो मार्केट पाउँदै थियो। कलङ्कीमा 95 रोपनी जग्गामा फेज 2 सुरु भयो र ललितपुरको सुनाकोटीमा फेज 3 जहाँ आफ्नै मल, हेल्थ पोस्ट र सिनेमा घर पनि हुन्छ भनिएको थियो। इच्छाराज तामाङको फिलोसफी एकदम सिम्पल थियो। उनले एउटा इन्टरभ्यूमा भनेका थिए, काठमाडौँमा हरेक वर्ष 6500 भन्दा धेरै घरको आवश्यकता पर्छ र घर बनाउने कम्पनी 30 भन्दा कम, जसले जम्मा वर्षमा 2000 घर मात्र बनाउन सक्छन्। नयाँ रिसर्च टेक्नोलोजी र कस्ट इफेक्टिभ डिजाइनहरू युज गरेर उनी यो अपुग सङ्ख्या पुरा गर्छु भन्थे। केही वर्षमा नै धापाखेल, खुमलटार, सीतापाइला, ठमेल र गोदावरीहरूमा प्रोजेक्टहरू सुरु भयो। यो टाइममा सिभिल सहकारीको साइज बढेर अर्बौँमा पुगिसकेको थियो। सिभिल सहकारीसँगै सिभिल ब्याङ्क, सिभिल क्यापिटल मार्केट, सिभिल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, सिभिल होटेल आदि गरी अब उनको अन्डरमा 21 कम्पनी थियो र उनी यो अर्बौँको साम्राज्य सिभिल ग्रुपको मालिक। नयाँ कम्पनीहरूमा टाइम दिने भन्दै उनले सिभिल सहकारीको चेयरम्यानबाट 2067 पोस्ट छोडे र उनको मामा ससुरा केशवलाल श्रेष्ठलाई नयाँ चेयरम्यान बनाए। चेयरम्यानको पोस्ट छोडे पनि सिभिल सहकारीको प्रमुख कार्यकारी सल्लाहकारको रूपमा उनले महिनाको 500,000 भन्दा धेरै तलब लिन्थे। उनको सम्पत्ति बढ्दै जाँदा उनको राजनीतिक कनेक्सन पनि बढ्दै गयो। नेकपा एमालेबाट सांसद समेत भए। नेपाल घर जग्गा आवास संघको अध्यक्ष र केपीओले प्रधानमन्त्री हुँदा आर्थिक समितिको सदस्य समेत उनी भए। उनी डिफरेन्ट प्लेटफर्महरूमा र टिभी प्रोग्राममा गएर आफ्नो सक्सेसको कथा सुनाउँथे। 25 अगाडि केही पनि नभएको तर मेहनत र लगनले उनी अरबपति भएको भन्दा सबैले ताली पिट्थे। सफलता, कतिपय सफलता, कतिपय राम्रा, कतिपय नराम्रा, कतिपय सजिलो, कतिपय अठ्यारा कुराहरू चाहिँ झेल्दै यो समयसम्म आइपुग्दा, यो स्थानसम्म आइपुग्दाखेरि चाहिँ तैपनि कहिले पनि हामीले हिम्मत हारेनौँ। यहाँसम्म इच्छाराज तामाङ र हामीले पहिला बनाएको सुधीर बस्नेत कथा लगभग उस्तै नै छ। तर सुधीर बस्नेतको केसमा जस्तो 2008 आर्थिक मन्दी र नेपाल राष्ट्र ब्याङ्कको नीतिले इच्छाराज तामाङलाई खासै ठुलो असर परेन। थोरै समस्या भयो तर उनले त्यसलाई सजिलै पार गरिदिए। सो उनको यस्तो सफलताबाट उनी आजको अवस्थामा कसरी आइपुगे त? उनलाई सफल बनाउने जे कारण थियो उनलाई डुबाउने कारण पनि त्यही नै भयो। हामीले के कुरा याद गर्नुपर्छ भन्दा उनले बनाएको सबै प्रोजेक्टहरू क्यासमा बनाइएको थिएन। यति धेरै प्रोजेक्ट र त्यो पनि एकैचोटि क्यासमा बनाउन सम्भव पनि थिएन। सो यो पैसा कहाँबाट आयो त? थोरै पैसा एडभान्स बुकिङबाट आयो तर प्राय उनको लगानीको निम्ति सबै पैसा लोन र सिभिल सहकारीबाट नै आएको थियो। यो केस अझै पनि कोर्टमा पेन्डिङ छ र कतिवटा आरोपहरू अझै पनि प्रुभ भइसकेको छैन। सहकारीमा धेरै ब्याज पाउँछ भनेर धेरैजनाले सहकारीमा पैसा राखेका थिए र इच्छाराज तामाङलाई नै विश्वास गरेर उनीहरूले यो पैसा जम्मा गरेका थिए। आरोप अनुसार सिभिल सहकारीको अरबौँको कलेक्सन इच्छाराज तामाङले आफ्नो अरू कम्पनीमा लगानी गरे। जस्तै सिभिल होममा 8 अरब, सिभिल अपार्टमेन्टमा 34 करोड र सिभिल स्टेटमा 6 करोड। सहकारी ऐन 2074 अनुसार कुनै पनि सहकारीले एउटै व्यक्तिलाई टोटल पुँजीको 10%भन्दा धेरै लोन दिन मिल्दैन र कुनै पनि संस्थालाई झन् पैसा दिन मिल्दै मिल्दैन। तर पनि इच्छाराज तामाङलाई यसको कयौँ गुणा लोन दिएको थियो। त्यस्तै सहकारीले 25%भन्दा धेरै लोन घर तथा जग्गामा लाउन मिल्दैन तर सिभिल सहकारीको केसमा यो घर तथा जग्गामा लगाएको अमाउन्ट 90%भन्दा धेरै छ। त्यस्तै सिभिल सहकारीमा धितोमा पनि गोलमाल देखिएको छ। सस्तो जग्गालाई महँगो देखाएर धितो राखिएको छ। नर्मली कुनै पनि फाइनेन्सियल इन्स्टिट्युटले धितोको 80% रकम मात्र लोन दिन्छ तर इच्छाराज तामाङको केसमा यसलाई कयौँ गुणा धेरै लोन दिएको छ। इच्छाराज तामाङले यो पैसाबाट बनेको 1100 धेरै घरहरू बेचिसकेका छन् र यसबाट उनको धेरै राम्रो कमाइ भइसकेको छ। तर 72 सालको भुइँचालो र कोभिडपछि रियल इस्टेट मार्केट एकदम स्लो डाउन भयो।
जसको कारण उनको क्याश फ्लो एकदम विक भयो र उनीसँगै सिभिल सहकारीमा पनि रनिङ क्यासको कमी हुन थाल्यो। जसै डिपोजिटरहरूले आफ्नो पैसा फिर्ता मागे र सहकारीबाट त्यो पैसा फिर्ता नपाउँदा उनीहरू प्यानिक भए। सबैजनाले एकैचोटि पैसाको माग गर्दा सहकारीले पटक पटक नयाँ मितिमा दिन्छु भन्दै घोषणा गर्यो र त्यो मितिमा उसले पैसा दिन सकेन, जसको रिजल्ट हामीले यो भिडियोमा हेर्दै थियौँ। तीन वर्षसम्म पैसा नपाएपछि कतिजनाले गएर कोर्टमा मुद्दा हाल्नुभयो, तर इच्छाराज तामाङको राम्रो पोलिटिकल कनेक्सन भएको कारण उनलाई कसले पनि पक्राउ गर्न सकेन। आफ्नै पार्टीको सरकार भएसम्म उनलाई खासै समस्या परेन, तर जसै सरकार चेन्ज भयो उनलाई समस्या पर्न थाल्यो। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट बाफियालाई रिभाइज गर्दा उनी अर्थ समितिको सदस्य थिए र त्यो बेला कतिवटा ऐनहरूलाई आफ्नो अनुसार म्यानिपुलेट गर्न खोजेको भनेर आरोप उनलाई लगाइयो, तर उनको प्लान सफल भएन र यसको बारेमा मिडियाहरूमा पनि टन्ने लेखियो। त्यस्तै अनुसन्धान गर्दै जाँदा ब्ल्याक मनीको कुराहरू पनि उठ्यो। डिपार्टमेन्ट अफ मनी लन्डरिङ इन्भेस्टिगेसनको अनुसार इच्छाराज तामाङको 5.5 अरबको सम्पत्तिको कुनै पनि सोर्स देखिएको छैन र मोस्ट प्रोबेबली यो पैसा सिभिल सहकारीबाटै आएको थियो। सिआइबीले इच्छाराज तामाङ लगायत उनका अरू साथीहरूलाई लास्ट इयर समात्यो र उनी लगायत 42 अरूमाथि यो केसमा मुद्दा चल्दैछ। लास्ट जुलाईमा उनको श्रीमती सृजना साकेलाई पनि जेल भइसकेको छ। त्यस्तै जुनमा News24 एउटा एक्सक्लुसिभ अडियो क्लिप रिलिज गर्यो, जसमा इच्छाराज तामाङको तर्फबाट यो केस हेरिरहेको जजलाई 2 करोड रुपियाँको अफर दिएको थियो र उनलाई रिहा गर्न भनिएको थियो। ती मान्छे सबै त्यो सबै साम्राज्य सकिन्छ, डिपोजिट गर्दा पनि सबै सकिन्छन्। यता झ्याब्राकै 2 जति लिउँ न। 10 करोड रुपियाँ बिल अमाउन्ट राखेर उनलाई रिहा गर्ने डिलिङ हुँदै थियो, तर सायद यो डिलिङ मिलेन र इच्छाराज तामाङले रिहाइ पाएनन्। यो अडियो क्लिपमा बोलिराखेका व्यक्तिहरूमाथि इन्भेस्टिगेसन भयो तर कुनै पनि कारवाही भएन। त्यस्तै उनले बनाएको सिभिल होम्सभित्र पनि टन्ने समस्याहरू देखिँदैछ। जे जे सुविधा हुन्छ भनेर मान्छेहरूले घर किनेका थिए त्यो सबै उनीहरूले पाएका छैनन्। जुन कमिटेड उहाँले गर्नुपर्ने कुरा हो हामीलाई ह्यान्डओभर गर्दाखेरि ती कुराहरू धेरै भइरहेका छैनन्। त्यस्तै थोरै घर बनाउने पर्मिट लिएर धेरै घर बनाएको देखिन्छ। 191 घरहरू बनाउने प्लानिङ पर्मिटमा स्वीकृति छ, तर यिनीहरूले चाहिँ 196 घर बनाइसकेका छ। बाँकी अरू पनि धेरै समस्याहरू छन्। पानी यस्तो बोटी चाहिँ छैन, मिटर छैन, हाम्रो निर्माण सम्पन्नको कागज छैन, नक्सा पासको छैन। सो यो सबै हेर्दा सबै सिभिल साम्राज्य नै झुट र ठगमा उभिएको जस्तो देखिँदैछ। इच्छाराज तामाङ र उनका साथीहरू अहिले त जेलमा छन्, तर यो केस टुङ्गिसकेको छैन र नयाँ चलखेल र नयाँ एङ्गलहरू आउन नै बाँकी छन्। तर यो इच्छाराज तामाङको सिभिल सहकारी वा सुधीर बस्नेतको ओरिएन्टल सहकारीको मात्र कुरा होइन, देशभरि हजारौँ सहकारीहरू छन् जसले आफ्नै इच्छाअनुसार अरूको पैसामाथि चलखेल गर्दैछन्। यसको निम्ति नियम छ, तर त्यो नियमहरू पालन हुँदैन र यो कुराहरू बाहिर मिडियामा आइहाले पनि प्रोपर कारवाही हुँदैन। अदालतमा केस चल्छ, लामो समय फैसला हुँदैन, तर आफैले दुःख गरेर मेहनत गरेर जम्मा गरेको पैसा त्यो पीडितहरूले कहिले पाउँछ त्यो नै थाहा छैन। आशा गरौँ उहाँहरूले छिटै आफ्नो पैसा फिर्ता पाउनुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। आई एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।